Buddham saranam gacchami, dhammam saranam gacchami, sangham saranam gacchami. Buddham saranam gacchami, dhammam saranam gacchami, sangham saranam gacchami. Dutiyampi buddham saranam gacchami, dutiyampi dhammam saranam gacchami, dutiyampi sangham saranam gacchami. Dutiyampi buddham saranam gacchami, dutiyampi dhammam saranam gacchami. Tatiyampi buddham saranam gacchami, tatiyampi dhammam saranam gacchami, tatiyampi sangham saranam gacchami. Tatiyampi buddham saranam gacchami, tatiyampi dhammam saranam gacchami, tatiyampi sangham saranam gacchami. Ti saranagamanam paripurnam. Yo bada aage kalaliti bani batam chula. पहिला सुरु पञ्चशील प्रार्थना अनि पञ्चशील माग्यो. अब तपाईँले पञ्चशील मागेपछि चाहिँ पञ्चशीललाई त्यतिकै लिन हुन्न रहेछ. शीलको नियममा हेर्दा हुन त अब पञ्चशील मात्र लिँदा पनि पालन त गर्ने त पञ्चशील हो, तर यो चाहिँ यतिखेर चाहिँ अरू बेला भगवान् बुद्ध धर्मसँग नभएको टाइममा त पञ्चशील एकैचोटि लिन्छन्. पाणतिपाता वैरामणी सिक्खाबदम एकैचोटि जान्छ. तर यो चाहिँ अहिले तपाईँहरूले लिएको पञ्चशील चाहिँ के पञ्चशील हो त, शासनभित्रको पञ्चशील हो. के भित्रको? शासन भएको समयमा मात्रै तीन रत्नको शरण परेर लिन पाउने पञ्चशील. शासन नभएको टाइममा त बुद्धम शरणम गच्छामी, धम्मम शरणम गच्छामी भन्ने आउँछ. शासन भने हो के हो? उपदेश. के हो उपदेश? कसको उपदेश भन्दा भगवान बुद्धको उपदेश. जो व्यक्तिले शीललाई चाहिँ विशेष राखेर समाधिमा समाधिलाई आचरण गरी अनि मार्ग ज्ञान प्राप्त गर्नको लागि जो बाटो बताउनुहुन्छ, उहाँले विशेष गरी तल चाहिँ शीललाई, शीलबाट सुरु हुन्छ उहाँको मार्ग. गर्दाखेरि यो अहिले तपाईँले पञ्चशील लिन भन्दा पहिला चाहिँ जस्तै शील प्रार्थना गर्यो, शील माग्यो, तर शील त माग्यो, अब त्यसको साथसाथमा तीन रत्नको शरण पनि प्रयोगी परेन. पहिला सुरु भगवान् बुद्धलाई नमोतस गाथाले तीनचोटि उच्चारण गरी वन्दना गरियो. किन? पञ्चशीललाई नभई नहुने शासन नि. यो शासनमा आइसकेपछि तल्लो भने पनि पञ्चशील पालन गर्नुपर्छ भनेर पहिले शीलबाट बताएको हुनाले भगवान्लाई उपकारी सम्झेर, भगवान्को गुणलाई सम्झेर भगवान्लाई वन्दना गरिरहेको. अनि अब तीन रत्नको शरणमा गइयो नि. तीन रत्नको शरणमा गएको अलग्गै पुण्य छ. फेरि पञ्चशील नलिकिन तीन रत्नको शरणमा गएको पुण्य पनि अलग्गै छ. गर्दाखेरि त्यही भएर तीन रत्नको शरण लिन लगाइसकेपछि बल्ल अब पञ्चशील. आखिरीमा मैले के भनियो त भन्दाखेरि ती शरण गमन परिपूर्णम. तीन रत्नको शरणमा जाने चाहिँ परिपूर्ण भयो है भन्दाखेरि तपाईँहरूले हस् भन्थे, आमा भन्थे, भनेको हस् भन्थे. यो कुराहरू बुझ्न पर्वी परेन. अनि यो तीर शरण लिँदाखेरिको बेलामा चाहिँ नलौतुना गर्न जान्ने भने झन् ठुलो पुण्य हुन्छ. बुद्धम शरणम गच्छामि भन्दाखेरि म बुद्धको शरण जाँदैछु भन्दाखेरि बुद्ध भन्ने बित्तिकै एकैचोटि मूर्तिलाई नदेखिकन, मूर्तिलाई नदेखिकन भगवान्को नौवटा गुणलाई देख्न सक्नुपर्छ. बुद्ध भन्ने बित्तिकै कतिवटा गुणलाई देख्न पर्यो? नौवटा गुणलाई देखेर शरण जान पर्यो. नौवटा गुण त थाहा छ होला नि बुद्धको. अब अहिले चाहिँ शीलको विषयमा भन्दैछु, तर नौवटा गुण चाहिँ देख्न सक्न पर्यो. बुद्ध भन्ने बित्तिकै, बुद्ध भन्ने बित्तिकै मूर्तिहरू हटेर, बाहिर कति दुर्गन्ध शरीरहरू हटेर एकैचोटि केलाई देख्न पर्यो? नौगुणलाई. नौगुणले परिपूर्ण भइएको हुनाले नै बुद्ध भनिएको हो कि होइन? त्यो नौगुणलाई देख्न सक्नुपर्छ. धम्मम शरणम गच्छामि भन्ने बित्तिकै, धर्म भन्ने बित्तिकै केलाई देख्न पर्यो? धर्मम शरणम गच्छामि भन्दाखेरि धर्म भन्ने बित्तिकै के केलाई देख्नुपर्छ भन्दाखेरि चार मार्ग ज्ञान, चार फल ज्ञान, निर्वाण, परियत्ति, दसवटा. कतिवटा? दसवटालाई. नौवटा पनि भनेको छ एक ठाउँमा, परियत्ति भनेको त्रिपिटकलाई पनि भनिन्छ. तर विशेष गरी चाहिँ मार्ग स्वर्तपति मार्ग ज्ञान, सत्कृतगामी मार्ग ज्ञान,
अनागामी मार्ग ज्ञान, अरहत्त मार्ग ज्ञान, स्वर्तापति फल ज्ञान, सत्कृगामी फल ज्ञान, अनागामी फल ज्ञान, अरहत्त फल ज्ञान भनेर चार मार्ग चार फल। जस्तै ज्ञान चारवटा पायो भने फल पनि त्यसका चारवटा छन् कि छैनन्? स्वर्तपन्न ज्ञान प्राप्त भने स्वर्तपन्नको फल आफूलाई प्राप्त हुन्छ। फल भनेको आफूमा पाउने सुख, जो त्यो ज्ञान प्राप्त गरेपछि मनमा आउने सुख, जो कहिले नपाइएको त्यो सुख मलाई फल भन्दछ। त्यो मार्गलाई आचरण गरेपछि भन्दाखेरि आठवटा भए मै लिडा फोलेडा नैबा परिया, नैबा ए परिया, परिया भनेको परियति भनेको भगवान्का त्रिपिटकका गुणहरूलाई देख्न सक्ने। यिनी चाहिँ दसवटा धर्म, धर्मम शरण धम्मम शरणम गच्छामि भन्ने बित्तिकै केलाई देख्न पर्यो? धर्मको गुणहरूलाई देख्न पर्यो। हुन त धर्मका छवटा गुण छन्, तिनलाई देख्न कोसिस गर्नुपर्छ। धर्म भन्ने चाहिँ धर्मको छवटा गुणलाई देख्नु, र धर्म भनिएको चाहिँ जस्तै अघि मैले भनिएका चार मार्ग चार फल, यो धर्म आचरण गर्नाले नि अघि भनिएको चाहिँ धर्मको गुणलाई भनेको चाहिँ छवटा भनेको त धर्म यस्तो प्रकारको छ भनेर भनी बताएको त्यो धर्मको गुणमा चाहिँ। तर हामीले होरियो धर्मलाई भगवान्को अष्टाङ्गिक मार्ग चार, यो धर्म चाहिँ अलिक च्याप्यान्दैछ, जताडेले पनि हुन्छ, चार आर्य सत्य अष्टाङ्गिक मार्ग भने पनि धर्म नै हो फेरि। अनि यो धर्मलाई आचरण गर्नाले चार मार्ग चार फल अनि निर्वाण, अनि निर्वाण प्राप्त हुन्छ भनेर यसरी देख्न सकिएको अरू हो कि धर्मको गुण हो? गुण भन्नु गौँ केजुलाई भनेको नि। अहिले म किन धर्मको शरणमा जाँदैछु भन्दाखेरि म यस्तो प्रकारको धर्मको शरणमा जाँदैछु जो प्राकृतिक नियम, अलिक खुल्लाले बजिँदा हुन्छ त, अलिक साङ्ग्रो भएर अघि अलि यता आइदिन्छ खुल्लाले ल। अनि यो धर्म भन्ने बित्तिकै त त्यो धर्म भन्ने नामले मात्र त्यो हाम्रोलाई त्यति पुण्य दिन्न क्या। हाम्रो शासनमा चाहिँ के गर्नुपर्छ? धर्म भन्ने बित्तिकै अघि मैले भनेको चार मार्ग चार फल, धर्मका छ गुण, अनि यो धर्म आचरण गर्नाले चार मार्ग चार फल प्राप्त हुन सक्दो रहेछ, र धर्म चाहिँ उपकारी छ हाम्रा दुःख चक्रबाट निकाल्न सक्ने चाहिँ धर्म रहेछ भनेर त्यसको गुण उपकारलाई जानेर शरणमा गइए जान परौँ। हो त्यसरी शरणमा जान सक्यो भने मात्रै आफूलाई धेरै पुण्य प्राप्त हुन्छ। अनि सङ्गम शरणम गच्छामी भन्ने बित्तिकै सङ्घ भन्ने बित्तिकै भन्तेजीको यो कपडा, यो सिरमुडे, यो टाउकोहरू सबै हटाइदिएर, होइन व्यक्तिलाई हटाइदिएर यसको गुणलाई देख्न सक्नुपर्छ। सुपटिपन्न भगवतो श्रावक सङ्घो, भगवतो भगवानहरूको श्रावक हो, श्रावकहरू चाहिँ सुपटिपन्न रे, राम्रो प्रकारको काम गर्नुहुन्छ। उजुपटिपन्न सोझो काम गर्नुहुन्छ, न्यायपट्टिपन्न होइन अब गौरव गर्न पनि योग्य हुनुहुन्छ आदि गरी उहाँहरू यस्ता प्रकारका गुणहरूले हुनुहुन्छ भने सङ्घको गुणमा गएर हेर्नुहोस् न तपाईँको यसरी नेपाली प्यान्ने गरेका किताबहरू मिल्यो भने होर्तिनी गुणहरूलाई हेरेर सङ्घ भन्ने त यस्तो हुनुपर्छ, सङ्घ भनेपछि यस्ता हुन्छन् जो भगवान्को पालामा एकैचोटि त हुँदैनन् नि, एकैचोटि हुन्छन् त, एकैचोटि हुँदैनन् न। त्यही भएर अघि मैले तपाईँहरूलाई भने कि सङ्घस पूजो महाभोग हुन्थ्यो भन्ने बित्तिकै तपाईँलाई मैले दुई प्रकारका सङ्घ भनी बताइदिएँ, आर्य सङ्घ समुति सङ्घ भनेर। के सङ्घ? आर्य सङ्घ समुति सङ्घ। हाम्रो पञ्चशील लिएर भ्याइएको छैन है, मैले खेमप्यारा गरेर पञ्चशील नै भ्याइने, देशना पनि भ्याइने, यस्तो प्रकार कहिले सुन्नुभएको छ? ट्याम्ट्याममा हुन्छ, ट्याम्ट्याममा सियारहरूले यसरी खेमप्याइनेको तिलालापी त्यहाँलाई पितोरा त खुजेन्दी त्यसै खेम्प्या पिरा नि गर्दाखेरि अहिले चाहिँ सङ्घ भन्ने बित्तिकै पनि दुई प्रकारका सङ्घ छन्। आर्य सङ्घ जो अघि बताएका धर्महरूलाई आचरण गरेर चार मार्ग चार फल ज्ञान निर्वाणलाई साक्षात्कार गरेका आर्य सङ्घ, तल्लो भने पनि स्वर्तापत्ति ज्ञान प्राप्त गरिसकेका, ज्ञान पाइसकेका सङ्घ, र ज्ञान पाउनको लागि आचरण गर्दै गरेका सङ्घ। ज्ञान पाउन आचरण गर्दै गरिएका सङ्घहरूमा चाहिँ अब राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्, अनेक प्रकारबाट पनि आउँछन्, गरिबको घरबाट पनि आउँछन्, अल्छी लागेर पनि आउँछन्, टेटानटोरा गर्न पनि आउँछन्। टेटानटोरा गर्न भनेको
म्याद बढाउन रक्सी खाएर खाएर मर्न लाग्यो म्याद टन्टोरे गर्न आएकोलाई के भनिन्छ टन्टो समुदीमा चाहिँ सबै हुन्छन् किन अब आचरण आउन चाहिँ आउने शासनमा आएर राम्रा गुरु पायो भने आचरणहरू गर्दै गरेका आचरण गर्न लागेका आचरण गर्न भनी आएका सङ्घहरूलाई पनि आर्य सङ्घहरूको गुणलाई सम्झेर दान गर्यो भने पनि पुण्य बराबर हो भन्न किन व्यक्तिलाई हिमान्य गरेको होइन नि त साङ्गाए गाउँको गर्दाखेरि सङ्घ भन्ने बित्तिकै एकैचोटि आर्य सङ्घ समुति सङ्घहरूको गुणलाई देख्न सक्नुपर्छ अनि यसरी सङ्गम शरणम गच्छामी भनेर यसरी त्यो लियो भने पुण्य धेरै बढ्यो कि बढेन बढ्यो र अब पञ्चशील ल्याउँ ल सबैले पञ्चशील लिइसकेपछि बल्ल अलिकति देवेखिम प्यारे गर्छु सबैले भन्नुहोस् ल पाणती पाता वेरा मणि शिखा पदम समाधि आमे अदिना दाना वेरा मणि शिखा पदम समाधि आमे कामेशु मिच्छाचारा वेरा मणि शिखा पदम समाधि आमे सावादा वेरा मणि शिखा पदम समाधि आमे सुरा मेरय मजपमा दठाना वेरा मणि शिखा पदम समाधि आमे इदम मे दाना मे शिला नैवान स पचयो हो तु शरणेन सह पञ्चशीलं धम्मं साधुगं सुरं केतवा अपमादेन सम्पादेथ आम भन्ते यहाँ चाहिँ अब भन् अहिले अन्तिममा ती शरणेन सह पञ्चशीलम धम्मम साधुगम सुरम केतवा रे तीन रत्न सहित पञ्चशील चाहिँ परिपूर्ण भइएको छ साधुगम गतवा होइन राम्रो प्रकारले अन्त अन्तिम भइएको छ यो पञ्चशीललाई यो पञ्चशीललाई चाहिँ अपमा दिन सम्पादित बिहोस नभइकन आचरण गर्नु ल भन्दाखेरि तपाईँहरूले के भन्न पर्यो अब आचरण गर्ने भने आमा भन्थे भन्न पर्यो के अरे आचरण गर्ने होइन भने बाउ भन्थे भन्न पर्यो आचरण गर्ने कि नगर्ने आचरण गर्न पर्यो हाउस भन्थे भनेको आमा भनेको हजुर भन्थे ज्यू पालन गर्दछौँ किन यो पञ्चशील पालन नगरे पर कहाँ पुगिन्छ अपाय पुगिन्छ कहाँ पुगिन्छ चार अपाय पुगिन्छ त्यही भएर भगवान्ले दया करुणाले पञ्चशील चाहिँ परिपूर्ण भयो तिमीहरूले बिहोस नभइकन पालन गर्नु ल भन्नुभयो भगवान् बुद्धले नपालन गरेर तलाई मैले ढुङ्गा मुङ्ग्राले हान्छु भन्नु होइन कति दया करुणाले बिहोस नभइकन पालन गर्नु भनेर भन्नुभयो भन्नु होइन भन्नुभएको छ र अहिले चाहिँ हामीले अब यो पञ्चशील पालन गर्नाले के अकुशलबाट जोगिँदो रहेछ भन्ने कुरा हेरौँ अब पालन गर्नुले के अकुशलबाट जोगियो के पालन भयो भन्ने कुरा हाम्रा दसवटा अकुशल धर्म छ भगवान् बुद्धको शासनबाट हेर्ने नि अकुशल धर्म दसवटा छ कतिवटा छ दसवटा अकुशल धर्म छ कायबाट हुने अकुशल तिनवटा छ वचनबाट हुने अकुशल चारवटा छ मनबाट अकुशल हुने कतिवटा छ अम्ली नबताइदिएको रोकिन पहिल्यै दस भनिसकेको छु अनि कायका तिनवटा वचनका चारवटा अनि मनका त तिनवटा रह्यो नि अब मनबाट मनोकर्म कतिवटा मनबाट हुने अकुशल चाहिँ तिनवटा अनि कायबाट हुने अकुशल चाहिँ के हो त भन्दाखेरि प्राण हिंसा गर्नु प्राणतिपा त आयो कि आएन आयो अनि वचनबाट सरी कायकै तिनवटा भनौँ प्राणतिपात अदिन्न दान कामेशु मिच्छाचार कामेशु मिच्छाचार यिनी तिनवटा अघिका तिनवटा सिल के कर्म हुन् कायबाट हुने अकुशल तिनवटा
तिनी अकुशल नहोस् भनेर पनि भगवानले पञ्चशील लिन लगाउनु भएको हो। कायबाट हुने अकुशल तिनटालाई यदि पाणती पातामा तिनटा पालन गर्नाले कायबाट हुने अकुशल तिनटा जग्यो कि जग्गेन? जग्यो। अनि म यसरी नै बस्छु ल, खुल्ला तरिकाले खुल्ला। अनि अब वचनबाट हुने अकुशल कतिवटा? चारवटा। सिल चाहिँ एउटै लिएको छ सुरा नम्बर चारको मुसावाद भन्ने, तर त्यहाँ चारवटा अर्थ छन्। मुसावाद, फरुसवाच, पिसुणवाच, सम्फपलापवाच भनेर। मुसावाद झुटो नबोल्नु, पिसुणवाच चुख्ली नलगाउनु, फरुसवाच रुखो शब्द नबोल्नु, सम्फपलापवाच व्यर्थका कुराहरू नगर्नु। धेरै ठट्टा गर्नुपर्ने अकुशल हो कि होइन? अकुशल हुन पुग्छ व्यर्थका कुरा भन्नाले उसको पनि केही फाइदा छैन, आफ्नो पनि केही फाइदा नभएको। विशेष गरी त अब कुरा काटेको भन्छ नि, चुक्ली लगाएको पनि होइन, कुरा काटेको। दुईजना बसेर फलानुको बुहारी त यस्तै नि भन्यो अनि जुम्रा माऱ्यो, अनि फलानीको छोरी त यस्तो, फलानुको बुढा त यस्तो भनेको छ, आफूसँग केही मतलब छ त? अनि त्यस्ताहरू कुरा गरेर त्यसै त्यो समय बिताउने पनि अरू हो कि सम्फपलाप वाचा हो? सम्फपलाप वाचा हो। तिनी चारवटा चाहिँ वचनका कर्म, चारवटा वचनबाट हुने अकुशल। झुटो बोल्नाले अकुशल हो कि होइन? अनि चुक्ली लगाउनाले फलान त यस्तै चाहिँ मैले तिमीसँग मात्रै भनेको नि, अरूलाई नभनै भने फेरि अर्कोसँग जान्छ, जिब्रो चिलाउँछ, फलान त यस्तै नि, मैले तिमीलाई मात्रै भनेको, अरूलाई नभन भन्छ, गाउँभरि भन्छ, फेरि नभन भन्छ, उसले आफै नै गाउँभरि सबैलाई भनिसकेको हुन्छ। त अरू हो कि यो पिसुण वाचा हो? पिसुण वाचा चुक्ली लगाउनु, तिम्री बुढी चाहिँ यस्तो भने फेरि उता गएर फेरि बुढालाई तिम्री बुढीसँग गएर तिम्रो बुढा चाहिँ यस्तो भनेर कुरा लगाउने, चुक्ली लगाउने, जसको विषयमा पनि चुक्ली लगाउनेलाई पिसुण वाचा भन्दछ। अनि फरुस वाचा अरे रुखो शब्द मात्रै बोल्ने, बिहान उठेदेखि बढी घरमा कहिले पनि शुद्ध वचन नबोल्ने, नराम्रो वचन मात्रै, बिहान भएपछि छोराछोरीलाई पनि नराम्रै वचनले मात्रै छ। हाम्रो बिहारकै छेउमा बिहारको छेउमै एउटा घर छ, परिवार त्यस्तै छन्। ए बिहान उठेपछि ती दुईजना छोरा छन्, गाली गर्छन्, अब भन्न पनि अप्ठ्यारो तपाईँहरूलाई त अहिले यहाँ त्यो शब्दहरू नि उनीहरूले त्यसो सुन्दाखेरि पनि बहुत अप्ठ्यारो। अरू हो कि त्यो फरुस वाचा हो? फरुस वाचा छोराछोरीप्रति पनि त्यस्तो व्यवहार नगर्नु त्यस्तो शब्दले, किन भन्दाखेरि त्यो पनि अकुशल हो। अनि सम्फपलाप वाचा रे, सम्फपलाप वाचा भनेको अघि भनिसके व्यर्थका कुरा गरेर समय बिताउनु। यिनी यो नम्बर चारको शील पालन गर्नाले पनि कतिवटा शील शुद्ध हुन्छ? चारवटा वचन कर्म, वचनबाट हुने कर्म चारवटा शुद्ध भयो गर्दाखेरि कतिवटा भयो चार शीलमा? सातवटा। सातवटा अकुशलबाट जोग्यो कि जोगेन? चारवटा शील मात्रै पालन गर्नाले पनि कोही कोहीले भन्छ नि, भन्दैजी हाम्रो त ब्याङ्कमा अब दोकानको काम गरिन्छ, नढाँटी सकिँदैन, नम्बर चार चाहिँ नलिखिन पाँच र बरु अर्को एउटा दिनुहोस् न, नम्बर चारलाई राखेर नम्बर अर्को पञ्चशील पुरा हुन अर्को एउटा दिनु, हामीले दिएर हुने हो? यो त धर्मको नियम हो, जसले यो नियमलाई उल्लङ्घन गर्छ त्यसको अकुशल त्यसलाई धर्मको नियमले छोड्छ त? छोड्दैन। अब हामीहरूले अर्को असठो दिएर हुने भए त भइ त गर्थ्यो नि होइन? अब त झुटो बोले, झुटो बोलेको अकुशल हुने हो, प्राण हिंसा गरे प्राण हिंसाको अकुशल हुने होइन? अब निसा पानी खाएपछि के हुन्छ अरे? सम्पत्ति नाश हुन्छ। पहिला सुरु सम्पत्ति नाश हुन्छ, नराम्रो नराम्रो नामहरू फैलिएर आउँछ, सज्जनहरूले रुचि मान्दैनन्, घरमा झगडा हुन्छ, अनि मरेपछि अपाय पनि पुगिन्छ। कतिवटा छवटा यसको फल रक्सी खानाले पनि छवटा हान्ति हुने चित्तहरू छ आफूमा गर्दाखेरि। अहिले अघिका चारवटामा अकुशल तिनटा, सातवटा अकुशलहरू जोगिए। यो अब मुसावादाले चाहिँ जे पनि हुन्छ, के अरे यो सुरामेरियाले चाहिँ जे पनि गर्न सक्छ,
सूर्य मेरो यहाँ माथि बसे त्यो व्यक्ति झुटो बोल्न पनि सक्छ, अर्काको चोर्न पनि सक्छ, अर्कालाई मार्न पनि सक्छ, अर्काको चेलीबेटीहरू अरूका परपुरुष पर स्त्रीहरूमा दुर्व्यवहार पनि गर्न सक्छ। त्यही भएर सुरमेरिया चाहिँ सबैतिर मिसिएको छ नि। अनि वचन मनका कर्म कतिवटा, मनबाट हुने अकुशल कतिवटा, तिनवटा। मनबाट चाहिँ अनि मिथ्या दृष्टि, मिथ्या दृष्टि अरूबाट हुन्छ कि मनबाट हुन्छ? मिथ्या दृष्टि चाहिँ मनबाट हुन्छ अरे। त्यही भएर अघिका दसवटा अकुशलमा हेर्दाखेरि तिनी दसवटामा हेर्दा साँच्चै ठुलो चाहिँ कौन होला? हुन त दसवटा अकुशल हुन् होइन, अघि कायबाट गरेको कायकैबाट गरिएको पाप त्यसको फल अनुसार आउनै पर्यो, र अहिले तिनी दसवटामा साँच्चै ठुलो चाहिँ कौन हो? दसवटामा एउटै निकालन सबसे ठुलो अकुशल चाहिँ होला नि, नभनिकन हो भन्ने त कहाँ भन्नुहोस् त, कौन चाहिँ भन्नुहुन्छ? गल्ती भएर केही हुन्न भने सोधेको नि, सुरामेरिया भने मिक्स भएर सुरामेरिया भन्नुभयो नि। तर मिथ्या दृष्टि चाहिँ सबसे डरलाग्दो, मिथ्या दृष्टि चाहिँ सुरामेरिया त रक्सी खाएको टाइममा मात्रै हुने हो नि त, झुटो पनि झुटो बोल्दाको टाइममा मात्रै हुने हो। तर मिथ्या दृष्टि भनेको एक्लै हुँदाखेरि, एक्लै हुँदा त अरू शील भङ्ग हुन्न नि, हुन्छ र? तर यो मिथ्या दृष्टि चाहिँ एक्लै हुँदा पनि भङ्ग भइराख्ने शील हो। मैसा डेटी भनेको मिथ्या भने हो के हो? मिथ्या भने हो के हो? बर्माने मैसा भने के हो? तपाईँहरू शासनमा शासनमा नजिक त हुनुभएको रहेनछ, सबै ढङ्गै रहेछ नजिक हुनको लागि, किन यिनी त शासनमा हमेसै सुनिराख्न पाउने शब्दहरू र कोसिस गर्नु होला, यति आइसकेको नि बोतै हो। भन्तेज्यूहरूलाई निमन्त्रण गरेर आफ्नो घरमा श्रद्धापूर्वक धर्मदेशना सुन्न सक्नु भनेको भने सानो तिनो पुण्य त होइन, तर धेरै सुन्दै जानु पर्यो। मिथ्या दृष्टि भन्ने बित्तिकै तपाईँले ठक्क बुझ्नुपर्छ, यो शासनको हमेसै चलाउने शब्दहरू सम्मा दृष्टि भन्ने त्यो, यता सम्मा दृष्टि भनेको थाहा छ फेरि? सम्मा दृष्टि भनेको के हो? सम्मा सम्मा दृष्टि सम्मा सङ्कप, धर्मचक्र पढ्नुभएको छ होइन? सम्मा वाचा सम्मा कमन्तो सम्मा आजीवो, सम्मा भनेको तपाईँलाई एकदम धर्मचक्र मजाले बुझाउनु पर्ने भयो। सम्मा भनेको सही, के हो? सही हो रे। सम्मा भनेको सही, सम्मा दृष्टि, दृष्टि भनेको देखाइ, सम्मा दृष्टि सही देखाइ हुनु, सम्मा सङ्कल्प सही विचार हुनु, सम्मा वाचा राम्रो वचन बोल्नु, सम्मा कमन्तो राम्रो कर्म गर्नु, सम्मा आजीवो राम्रो जीविका चलाउनु, सम्मा वायम राम्रो प्रकारको कोसिस हुनु, सम्मा सति राम्रो प्रकारको होस हुनु, सम्मा समाधि राम्रो प्रकारको एकाग्रता हुनु, त्यो नराम्रा पनि छन् नि त फेरि। त्यही भएर सम्मा र मिच्छा भनेर दुइटा आयो गर्दाखेरि, अहिले मिच्छा दृष्टि भनेको सम्मा भनेको के हो? सम्मा भनेको के हो? काउँद, बर्माले भन्नु पर्यो त्यसलाई, सम्मा भनेको काउँद माङकान्द नि, माङकान्द त ऋषियामे माङकान्द नलुङ तुम सियामे भने जस्तो, अहिले सम्मा भनेको काउँद भने पर चाहिँ मैसा भनेको मकाउँद नि, भन्छ मिथ्या दृष्टि रे, मिथ्या भनेको गलत प्रकारको दृष्टि देखाइ रे, यो गलत प्रकारको दृष्टि चाहिँ सबसे डरलाग्दो। जबसम्म यो गलत दृष्टि चाहिँ हटाइन्न नि, शुद्ध नगरेको पछिको के को व्रत? दृष्टि नै शुद्ध भएको छैन। हुन त फेरि बेकार भन्दा सबैलाई मैले भनेको होइन नि, जो भगवान्ले धर्मचक्र भन्न खोजेकोमा मात्रै भन्न खोजेको, भगवान्ले धर्मचक्रमा दुईवटा व्यर्थका कुरा भन्नुभएको छ। कतिवटा? दुईवटा।
ओभर व्यर्थका हुन् सिधै भन्ने हो नि एउटा चाहिँ यो चाह्यो कामे सुकाम सुखलिका नुयोगौँ पञ्च काम गुणमा चुर्लुम्म डुब्नु पनि अकुशल मात्र हुने हो त्यस्तो जिन्दगी पनि बेकार हो त्यसको लागि मनुष्यको जन्म पाएर चाहिँ पञ्च काम गुणमा चुर्लुम्मै डुब्यो भने पनि त्यसको जिन्दगी चाहिँ मनुष्यको जिन्दगी चाहिँ बेकार भएर गयो अरे त्यसमा चाहिँ हिनो गमो पुथुजनीको अनार्यो अनाथ समित हिनो अति घिनलाग्दो पुथुजनीको पृथक जनहरूले आचरण गर्ने भइएको अनार्यो आर्यहरूको बाटो नभइएको अनाथ संहित रे बेकारको रे पञ्चकाम गुणमा चुल्लोमा डुब्नुको जिन्दगी चाहिँ के हो बेकारको जिन्दगी हो अनि अर्को चाहिँ यो चायम काम यो चायम अठ किलो मठ नुयोगो दुःख अनारी यो अनथ संहितो रे जब सत्यलाई नजानिकन सही मार्गलाई पालन नगरिकन सही के हो भन्ने कुरा नजानिकन शरीरलाई दुःख कष्ट दिनु पनि दुःख अनरी हो अरे दुःख दुःख हुनु मात्र हो अरे अनरी हो अरे आर्यहरूको बाटो होइन आर्य भनेको त्यो निर्वाण जाने व्यक्तिहरूको बाटो होइन भनेको नि भन्दाखेरि अब यो सही नै जानेन भने दान शील भावनाबाट बाहिर छ भने त्यो कुराहरू व्रत भन्नु बेकार हो व्रत व्रत भन्ने बित्तिकै तपाईँहरूको ज्ञानमा एकैचोटि व्रतका अङ्ग आठवटा हुन्छ व्रतका अङ्ग आठवटा हुन्छन् आठवटा अङ्गले परिपूर्ण छैन भने व्रत हुन सक्दैन अठङ्ग सम्पन्न गतो उपोसत शीलम होइन आठवटा अङ्गले परिपूर्ण भएको उपोसत उपोसत शील यिनी आठवटा शील छैन भने व्रत हुँदैन अनि बिहान बिहानभरि चाहिँ भोकभोकै बसिएको छ अनि बेलुका बसे टन्न रोटी खाएर बेलुका बसे भुँडी पल्टाएर सुत्नु त व्रत हुन्छ त हुँदैन त्यस्ता व्रत कति लियो लियो कति जन्म लियौँ लियौँ त्यस्तो त्यस्ता व्रतले चाहिँ हाम्रो मुक्ति हुने भए त उहिल्यै भइसकिन्थ्यो यो जन्म मात्रै होइन कति जन्म यस्ता गल्ती विचार आए आए बुझ्नु भयो नि भगवान्को पालामा भोक भोकै बसेर म देख्नु भएन भगवान् पञ्चवर्गीले भगवान्ले अब भोक भोकै छ वर्ष बसे म नखाई नखाइकन लड्न लागिसक्नु अरू मान्छेमा मर्थे भगवान् हुने पारमी लिएर आउनु भएको थियो र मात्र भगवान् हुनको लागि अन्तिम जन्म आइसकेको हुनाले मात्र नमर्नु भएको साधारण व्यक्तिमा त्यतिखेरै मरिसक्थे त्यत्रो छ वर्ष दुःख र चरी गर्दा आफा त भगवान् हुन्छन् कि आफा त भगवान् हुन्छन् कि जब उहाँको पारमीले जागृत बनायो आहार नखानु पनि ओभर भइएको बाटो दुःख अनरियो यो ओभर भइएको बाटो भनेर थाहा भएर त्यो गलत मार्गलाई हटाउनु भएको हाम्रो नेपालीले धेरै जस्तो भगवान् त दुःखचर्य आचरण गरेर भगवान् हुनुभयो दुःखचर्य आचरण गरेर भगवान् हुनुभएको होइन नि त्यो हाम्रो हिन्दू धर्म मान्नेले त बुद्ध धर्मलाई मान्यो भने त्यसरी भन्छन् भगवान् बुद्ध त दुःख गरेर भगवान् हुनुभएको दुःख गरेर भगवान् हुनुभएको होइन दुःखचर्य आचरण गरेर भगवान् हुनुभएको होइन आटाइँदा त गर्न पर्यो नि कोसिस त तर त्यो ओभर हुने कोसिसले भगवान् हुनुभएको होइन दुःखचर्यलाई के भनेको छ माद माद लान्जेङ्गो पाए माङ्गान्द ताम माङ्कान्द मिजीमा पटिपटा हु त मेगी शिवा घोष फ्याफेरा माद अचेङ्गो चेम पेबी माङ्कान्द अचे माङ्गान्द अचे भन्ने बित्तिकै अष्टाङ्गिक मार्ग भनेपछि भगवान् बुद्धले छ वर्षसम्म आचरण गरेको बाटो सही रहेछ त खोजी गर्दा गर्दै आफू ओभर भएर गइएको आखिरीमा पारमीले जागृत बनायो भगवान् हुने टाइम पनि आयो अनि त्यतिखेर त्यो पनि भगवान्को विपाक थियो नि त्यो छ वर्ष अरू भगवान्ले त्यति दुःख गर्नु पर्दैन सबसै धेरै सात महिना अथवा आठ महिना तल्लो चाहिँ सात दिन मात्रै ढोका श्री या खुन एला वा नेजन चाहिँ यहाँ अम्याजन खुनाला तोदी म सिल्लाठेमा च्याउ हाम्रो भगवान् बुद्धले छ वर्षसम्म चाहिँ किन यसरी दुःख कष्ट गर्नु पर्यो भगवान्लाई पनि विपाकले छोड त फैया लाउँदो नहुँदा खाडले माद अयुरेको यु लेखिरहे त्यही भएर भगवान् नहुने जोड अर अन्त स्वर्तपन्न नहुने जोडसम्म केही पनि भर्सा आउँदैन स्वर्तपन्न भइसकेपछि मात्र भर्सा आउँदछ छ वर्षसम्म दुःख गर्न मलाएर गर्नुभएको हो त पछि भगवान् भएपछि आफ्नो विपाकलाई थाहा भएर यो पनि विपाक हो भनेर स्वीकार गर्नुभएको छ यत्रो छ वर्षसम्म सिर्फ गौतम बुद्ध भगवान्ले कुनै बुद्धले पनि छ वर्षसम्म आचरण गर्न परेको छैन
त्यही भएर यस्तो विपाकहरू पनि डर लाग्दछन् र वचन कर्म भन्ने एकैचोटि त्यही अघि देख्नु टच्छ मालाइडाने सज्जनहरू प्रति चाहिँ अब झुटो कुरा त कसैसँग पनि गर्न हुन्न सज्जन प्रति चाहिँ गएर एउटा शब्द निन्दा गर्यो भने चाहिँ बर्बाद भयो आफूलाई आयो कि आएन त्यो कर्म फल कम्म विपाक वटन्ती विपाक कम सम्भव कम्म पूर्ण भव हो तु एवं लोक भव तती लोक लोक चाहिँ यस्तो प्रकारले भव तती चल्दो छ कम्म विपाक वटन्ती कर्म कर्मले नै विपाक भन्ने वट्ट भन्ने विपाक कर्म भन्ने कारणले चाहिँ विपाक भन्ने कार्य शरीर भएर आउँछ अरे कम्म विपाक वटन्ती रे वट्ट भनेको चक्र चाहिँ यसरी घुमेको छ कर्म कर्मले नै विपाक विपाक कम्म सम्भव फेरि त्यही विपाक भन्ने शरीर मिलेको टाइममा जान्दैन होस भएन सज्जनहरूप्रति गएर निन्दा विपाक कम्म सम्भव अरे जब यो विपाक भन्ने शरीर मिलेको टाइममा कम्म फेरि कर्म गर्दछ कम्म विपाक धर्मको नियम यस प्रकारले चलेको छ धर्मको नियम चाहिँ कारण कार्य भनेर चलेको त छ अहिले हाम्रो 31 भवनमा तर हाम्रो चाहिँ योबाट छुटकारा हुनु छ भने कारण भन्ने काट्दिन सक्नु पऱ्यो केले काट्न पऱ्यो त भन्दा ज्ञानले काट्न पऱ्यो यहाँ लाग्ने दाउले गर म त पतुनाम बजारमा लाग्ने दाउ किनेर कर्मलाई काट्छु भनेर हुन्छ त हुँदैन कर्मलाई काट्नको लागि त अहिले यसरी धर्मदेश नै सुन्नुपर्छ दानले मात्रै हुँदैन नि त दानले मात्रै हुने भयो म तपाईँहरूको दान बोकेर जान्थे यहाँ कम्मर दुखी दुखी भन्थे त तपाईँहरूले पनि कति रातिबाट नै कति दिन दुःख कष्ट गरेर कमाएको सम्पत्ति छ हो कि होइन अनि बिहानै उठेर भन्थे जी आउनुहुन्छ भनेर आफ्नो निन्द्रालाई बिगारेर हुन त कति गएर भन्थे जानु तर सुतमा भन्ने त भएको छैन होला नि आफूतिर चाहिँ ए उपासिकाहरू थाकेर विचारहरू यति दुःख कष्ट गरेर खिलाउनु भएको छ आफूले पनि आफूतिर केही एउटा चित्त उपहार दिउँ भनेर चाहिँ बडबडाइरहेको छ कति गएर फर्किनुहुन्छ र सुतमा चाहिँ भएन होइन गाह्रोले होला नि आफूले पनि नसोचे आफ्नैतिरको टोलेर भएन नि जेसुकै होस् तपाईँहरूले पनि दुःख कष्ट गरेर यसरी काम गर होइन भन्तेजीहरूप्रति श्रद्धाले दान गर्नुभएको छ नि भन्तेजीहरूले पनि धेरै त दिन सकिन्न पैसा दिन सकिँदैन यसको उपहार चाहिँ धर्मको शब्द कुनै कुराहरू बाँड्न पाइयो र तपाईँहरूले पनि यो धर्मलाई सुनेर योभन्दा अझै धेरै श्रद्धा बढाएर अनि यदि ज्ञानहरू भएर विपश्चना मार्गसम्म पुग्न सक्नुभयो भने हाम्रोलाई पनि कल्याण तपाईँहरूलाई पनि कल्याण दुवैतिर कल्याण हुने त्यही भएर अहिले कर्मको यसरी शरीर कर्म चाहिँ यसरी घुमाएको छ कर्मले वट्टामा घुमाएको छ वट्टाबाट फेरि कर्म हुन्छ संसार यसरी घुमेको छ भने अब यो घुमिरहेको चक्रलाई चाहिँ केले काट्ने त भन्दाखेरि केले काट्ने अब त्यो ज्ञान अब ज्ञान भन्नु के हो फेरि त्यो पनि छ नि त अर्को पछि पछि भन्ने मसँग त टाइम छ तपाईँहरूलाई थाक्नु भयो कि भन्नु कति भन्यो म त 9 बजीसम्म लानु मलाई हो फेरि कम्मर दुख्यो होला नि थाक्नु भयो तपाईँहरू थाक्नु भयो कि भनेर अच्छा अहिले अब अन्तिममा लाँदाखेरि अब मेरो देशना अब सुरुबाट भन्दै आएँ बहुसुर्त अनुसारले बहुत ख्याल गर्नुहोस् कि मैले भनेको धर्मको लहर कसरी आएको छ भन्ने पञ्चशीललाई त्यसै सिम्प्यारे गर्दै आएँ नि पञ्चशीलको विषयमा पनि मैले गरिसकेँ भनिसकेँ अनि अब दानले मात्रै हुन्न भन्न खोजेको छु अहिले यहाँ अब अन्तिममा दानले दान भन्ने शील भन्ने त यिनी कर्म कुशल पुण्यहरू हो यिनीहरूले त भोग सम्पत्तिहरू दिन्छ के सम्पत्तिहरू दान गर्नाले भोग सम्पत्ति प्राप्त हुन्छ शील पालन गर्नाले आयु लाभ हुन्छ निरोगी हुन्छ उसको फल जस्तो कारण उस्तै फल अनि अर्को चाहिँ समाधि आचरण गरिएको जस्तै भगवान बुद्धको मार्गबाट बाहिर समाधिहरू मात्रै आचरण गर्यो भने ब्रह्मलोक पुग्छ मन एकाग्रता हुन्छ ज्ञान त्यही छुन्छ यो चाहिँ समाधिको अस्य तर सही मार्ग भन्ने अनित्य लक्षणलाई चाहिँ जगाउन सकेन भने
सही ज्ञान हुन सक्दैन. ज्ञान भन्नुमा पहिला स्वरूपको विशेष के हो भन्दाखेरि दान शील भावना सकेपछि के आउँछ त भन्दाखेरि प्रज्ञा. के आउँछ? प्रज्ञा भनिएकोमा चाहिँ सही प्रकारको प्रज्ञा. सही प्रकारको प्रज्ञा भन्ने चाहिँ भगवान्ले अष्टाङ्गिक मार्गमा प्रज्ञाका मार्ग कतिवटा भन्नुभएको छ? अम्ली ठडाबाट खाइहाल्छ. अष्टाङ्गिक मार्गमा भाग लगाउँदाखेरि तिनवटा भाग लागेका छन्. कतिवटा भाग? अघि मैले भने निर्वाण जाने बाटो. निर्वाण जाने बाटोमा भाग लगाउँदाखेरि ज्ञानका मार्ग दुईटा, समाधिका मार्ग अम्ली नठडा परे एउटा भयो, समाधिको मार्ग चाहिँ तिनवटा. राम्रो होस् गर सुन्नुहोस् ल, यो बहुत अहिलेतिर छेखाम पनि हो. अष्टाङ्गिक मार्ग भनेको निर्वाण जाने बाटो. त्यसलाई अङ्गबाट हेर्दाखेरि आठवटा अङ्ग छन्. बाटो एउटै हो, अङ्गबाट हेर्दाखेरि आठवटा अङ्गले इङ्गासी बाने पेज हुँदो नि. त्यसमा त्यसलाई फेरि तौ तौमाइ खैलाइमा तिन भाग लगाउँदाखेरि तिला पिङ्गामे गेन्नापा समा दृष्टि समा सङ्कल्प तमाडी तिलामे गेन तौमा पिङ्गामे गे नेपा पिङ्गा भनेको छु नि अहिले. पिङ्गामे गे नेपा तिलामे गे तौमा तमाडीमे गे तौमा लेबा हाले गर्दा फेरि कोबा हुन्छ. गर्दाखेरि मेगे शिवा भन्ने बित्तिकै तिला नबा पिङ्गा नबा तिला तौम्बा तमाली तौम्बा भन्दाखेरि फेरि त्यसलाई छोटकारीमा शिल समाधि प्रज्ञा के कसरी भन्ने? समाधि प्रज्ञा. अब अष्टाङ्गिक मार्गको लहरबाट हेर्दाखेरि चाहिँ प्रज्ञा शिल समाधि छ के अरे. अब सिधै भन्दा चाहिँ शिल समाधि प्रज्ञा शिल. किन भन्दाखेरि तलबाट फेरि भनेको अष्टाङ्गिक मार्गमा चाहिँ ज्ञानलाई पहिले सुरु भनेको छ, शिललाई बिचमा समाधिलाई शिललाई बिचमा भनेको छ, समाधिलाई अन्तिममा भनेको छ अष्टाङ्गिक मार्गमा चाहिँ. तर फेरि यता अडि तिन अङ्गडि भन्दाखेरि चाहिँ शिल चाहिँ सबसे सानो हो, अनि त्यहाँबाट समाधि हो, अनि त्यहाँबाट माथिको प्रज्ञा आउँदा शिल समाधि प्रज्ञा. पहिला शिललाई आचरण गर अनि समाधिमा जाऊ अनि प्रज्ञामा जाऊ भन्न खोजिएको. अष्टाङ्गिक मार्गमा चाहिँ भगवान्ले पहिला स्वरूप मार्ग बताएको हुनाले तिमीहरूले जे काम गर्नुभन्दा पहिला स्वरूप चाहिँ सही दृष्टि हुनपर्छ भनेर पहिला स्वरूप ज्ञानलाई नै बताउनु भएको. भन्दा त्यो ज्ञान चाहिँ सही सम्मा दृष्टि भनेको सही प्रकारको देखाइ हुनु, सही प्रकार सम्मा सङ्कल्प सही प्रकारको विचार हुनु भनेको केमा हुने त सही प्रकारको देखाइ र केमा हुने सही प्रकारको विचार. अब यो जरुर छ हो त्यसलाई भनिन्छ ज्ञान. के प्रति चाहिँ सही प्रकारको देखाइ हुने लो भन्नुहोस् त. बे आपमा बे आयापमा मानकाण्डे टुए मानकाण्डे अमिसियामाले बर्माली भन्छु ल, तपाईँले बर्माली बुझ्नुहुन्छ. बे आयापमा मानकाण्ड अमिफियामाले बे आयापमा बे आया उठु पमा मानकाण्डे टुइफियामाले भनेर क्वेसन सोधे पार. यो ज्ञानको लागि सोधेको यो क्वेसन र गर्दाखेरि अहिले त्यसरी सोद्धाखेरि के वस्तुप्रति चाहिँ सही प्रकारको देखाइ हुन पर्यो लो भन्नुहोस् त. के वस्तु? वस्तु भनेको आया उठु किसी आया उठु. के वस्तुप्रति सही प्रकारले देख्न सक्यो भने मात्र सही ज्ञान हुन्छ. एकैछिन टाइम दिन पर्यो सोध्ने नि, कति बडबडा राख्ने नि. सोध्दै भनिएको बल्ल चर्चा राम्रो हुन्छ. लो भन्नुहोस् त, सोच्नु ज्ञान खेलाउनुहोस् त. ज्ञान भन्ने बित्तिकै हामीले भन्यो निर्वाण निर्वाण पाउनुपर्छ, निर्वाण पाउनुपर्छ भन्यो नि. निर्वाण पाउनुपर्छ कि कसरी चाहिँ गरेर पाउने? निर्वाण पाउनको लागि सबैले भन्यो ज्ञान चाहिन्छ. अच्छा त्यो ज्ञान चाहिँ कहाँ हुनु पर्यो, कहाँ चाहिँ हेर्नु पर्यो भन्दै जाँदा त तपाईँहरूलाई पनि थाहा हुँदै जान्छ. मेरो आफै आफै तपाईँहरूको आफै आफै के प्रति चाहिँ सही प्रकारले देख्न सक्न पर्यो. बुढाले बुढीप्रति सही देख्न पर्यो, छोराले आमा बाउप्रति सही देख्न पर्यो, आमाहरूले छोराछोरीप्रति सही देख्न पर्यो. त्यसो हो? सही देख्नु भनिएको यो पञ्चखण्डलाई भनिएको हो. खाना नाबा पमा मानकाण्डे अटुसियामे आयो कि आएन? योसँग नजिकै थियो तपाईँहरूको अटोए, दूर थियो नि? दूर थियो भने त शासनबाट निकै दूर हुनुहुन्छ. अझै कोसिस गर्न परै परेन. सरदारले चाहिँ आउनुभयो शासनमा, विश्वास चाहिँ भयो,
भगवान बुद्धको मार्ग सही हो भन्ने थिए, सही हो भनेर मात्रै माकौटीमा मात्र बौडा बाधा भनेर डल्दै हान्ने, अनि मुखले मात्र बुद्ध धर्म भन्ने, अनि कसैले सोद्धाखेरि चाहिँ मुख बन्द गरेर हुन्छ त? भरे हाम्रो नेपालीबाट कोही क्रिस्चियन भएर जालान्, कोही अलिकति हिन्दू धर्ममा धेरै पढेका हुन्, तिमीहरू बुद्धिस्ट बुद्धिस्ट भन्छ किन बुद्धिस्ट भएका भनेर सोध्यो भने मुख बन्द गऱ्यो भने त फाइदा भयो त? भन्न सक्न पर्यो, हेर तिमीहरूको धर्ममा चाहिँ आत्मा लिएको छ, हामीले त आत्मा मान्दैन अनात्मा मान्छौँ। अब लय लयमा मानेर भएन, फेरि आत्मा र अनात्मालाई छुट्याएर जान्न त सक्न पर्यो। आत्मा भनेको मेरा, अनात्मा भनेको ममेरा, मेदला ममेउला सोरा लुमिया बजाने लाम सौमेने कुडाइने सिसिबीमा बौडा बाधाको यो छ यहाँ पिङ्याने यो छ रे बौडा बाधा र बौडा बाधा से होइन। तर बा आमाले नि अब बुद्ध धर्म मानेर त्यहीँबाट जन्मेर आएको मियो फला बौडा बाधा हुन्छ, अब त्यसो भयो आमाबाट ढोग गऱ्यो भने ढोग गरेको छ, किन ढोग गरे थाहा नै छैन, कसलाई ढोग गरे थाहा नै छैन, के हो बुद्धको गुण थाहा नै छैन, ए आमाबाले बुद्ध भगवान्लाई ढोग गरे त्यही बुद्ध भन्यो, अनि आमाबाले बुद्धम शरणम गच्छामी भनेका थिए अनि सुनेर बुद्धम शरणम गच्छामी भन्यो, के को लागि भनेको बुद्धको गुण भन्ने के भन्ने जान्दै जानेन त निर्वाण पाइन्छ त? बुद्ध धर्म भन्ने नामले मात्रै निर्वाण पाइन्छ त? पाइँदैन। त्यही भएर चाहिँ अहिले सम्मा दृष्टि भन्ने बित्तिकै पञ्च खण्ड प्रति चाहिँ सही प्रकारको देखाइ होस् है रे, सही प्रकारको देखाइ भन्ने बित्तिकै के कसरी देख्न पर्छ त भन्दाखेरि पञ्च खण्डलाई चाहिँ अनित्य दुःख अनात्म भनेर देख्न सक्न पर्यो। यो पञ्च खण्ड भन्ने एउटा जमुट भइएको रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने पाँचवटा खण्ड पाँचवटाले जमुट भएका साई साना अनुपरमाणबाट जम्मा भएको एउटा जमुट शरीरलाई खण्ड भनिएको छ, यसमा भाग लगाउने नि पञ्च खण्ड छ, पञ्च खण्ड छ आखिरीमा, यो खण्डहरू पनि सबै अनित्य छ, के छ बिग्रिने स्वभाव छ, बिग्रिराख्ने स्वभावलाई सुख भन्ने कि दुःख भन्ने, खाना खाना प्यासिने छेन्दिस ढौका भयो, आएको जिया मसिलो मेरा प्यासिने लो आएको जिया मसिलो ढौका हो कि होइन, आदर लाग्दो नभइएको हुनाले दुःख बारम्बार दुःख मात्र दिइरहेको छ, जन्मिनु बुढाउनु रोगी हुनु जन्मिनु बुढाउनु रोगी हुनु बिग्रिरहेको छ, नयाँ नयाँ जन्म हुन्छ जन्मिरहेको छ बिग्रिरहेको छ जन्मि त्यसमा त्यसै भन्ने त घरिघरि जन्मेको छ बिग्रिरहेको छ, तर त्यसलाई अहिले त्यसै नभने पनि बुढो हुन्छ रोगी हुन्छ मर्छ भन्दाखेरि बारम्बार बिग्रिराख्ने स्वभाव भएको हुनाले दुःख अनै सासुरा ममेरा ममेद जाउँ डौखा आको या मसिलो अनाटा न। त्यही भएर भगवान्ले सभ्य धम्म अनिच्छा ते यदा पङ्ञाय पश्यति रे, सभ्य सम्पूर्ण धर्मको स्वभावहरू चाहिँ अनित्य अनित्य मात्र छ, जो व्यक्तिले चाहिँ यदा पङ्ञाय सही प्रकारले चाहिँ देख्न सक्दछ रे, सभ्य धम्म अनत सभ्य संखार अनिच्छाति सभ्य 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 संखार अनिच्छाति सभ्य संखार दुःखाति होइन, सभ्य धम्म अनताति सम्पूर्ण धर्मको स्वभाव चाहिँ अनात्मा आफ्नो अधीनमा चल्दैन, को प्यो दलो त खुमा मलाइलो को म पाइलो म उने मयाऊ म तिने मयाऊ आफ्नो हुकुममा चल्नेवाला छैन, आफ्नो अधीनमा चल्नेवाला नभएकोले गर्दाखेरि मसिलो अनाटा को म पाइँ को म साइलो कोमा पाइँ कोमा साइँ पोमा तैमा टोयटा नै छेन्दी टन्ना त्यसैले फेरि घुमाउँछ, र अहिले त्यही भएर त्यसलाई जान्नु र अनि त्यो दुःख अनात्मा मात्र रहेछ भनेर त्यसलाई ज्ञानले जानेर त्यो प्रति नतान्निकन कर्म रोप्न छोड्यो, कर्म रोपेन, कर्म भनेको कान्टे यारे सोला है कान्टे या फेमे अ खाना गाबा या छेन सोइमा न पिगो टोयटा लो लुला हेलै आ लुडा ना लो हेलै न खान्डा यामे डोखा तिर्सा कुदो जाउँले डोखा तिर्सा अनि कुदो आकुदोमा मति भने आकुदो लौ यहाँले डोखा तिर्सा अब डोखा तिर्सा तुगडी भौ यहाँ डोखा तिर्सा तुगडी भने पनि खिट्टा तुगडी खिट्टा एकैछिनको लागि मात्र सुख हो, त्यही भएर देवलोक मनुष्यलोकको दुःख अपायको दुःख
ज्ञान नभइकन गरेको पुण्यले पनि दुःखमा पुर्याउँछ, मरण दुःखमा पुर्याएको छ भने त्यही भएर तपाईँहरूले दान गर्दैमा मात्रै चाहिँ हुन्न, शिलपालन गर्दैमा मात्रै हुन्न, ज्ञान हुन जरुरी छ भनेर मैले यत्रो टाइम लिएर तपाईँहरूलाई ज्ञान चाहिँ हुन जरुरी छ है, यत्रो दान चाहिँ गर्नु, अब चाहिँ यत्तिकै नबस्नुहोस् है, दान पनि गर्दै जानुहोस्, दानमा भोग हुन्थ्यो, किन आज दान भोग सम्पत्ति नहुनाले नै अरूको आएर नोकरी हुन परेको छ। तपाईँ हामीलाई अर्काको काम गर्न मन लागेको छ त, अर्काको गाली खाएर भनाइ खाएर गर्न मन लागेको छ त, गर्न बाध्य पर्नाले नै गरिएको हो। पेट पाल्नको लागि भने जीवन चलाउनको लागि दुःख कष्ट गर्न परि परेन, तर कसैलाई गर्ने कामवाला हुने इच्छा छैन, तर आफ्नै कर्मले गर्दाखेरि अहिले कामवाला हुनु परेको र भोग सम्पत्ति, भोग सम्पत्ति प्राप्त हुन पनि जरुरी छ कि छैन, निर्वाण नपुगुन्जेलसम्म धनी मानी भएर जीवन बिताउनु पर्ने जरुर छ। त्यही भएर दान पनि गर्नु, दान अब धनी मानी भइयो फेरि निरोगी रोगी भइयो भने पनि, रोगको पिण्ड भइयो भने फेरि एकदम धनी मानी छ केही खाना हुँदैन, खाए अलिकति खाए सिचो हुन्छ, अलिकति खाए टोइटो हुन्छ भने पनि फाइदा भयो त भने सिल पनि आवश्यक छ कि छैन। अब दान पनि छ, धनी मानी छ, पुरै निरोगी पनि छ, तर चौबिसै घन्टा मनमा पिर भुटबुट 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 भइरहेको छ, छोराछोरीको पिर छ, उसको पिर छ, चिन्ताले सताइरहेको छ, मन छटपटिरहेको छ भने पनि त्यो जिन्दगीलाई सुख भन्ने त, निर्माण नपाए तापनि एकैछिनको मनुष्यको जिन्दगीलाई त्यसलाई सुख भन्ने त, भनेदेखि मन शान्त हुन पनि जरुरी छ कि छैन, त्यसको लागि समाधि पनि चाहियो कि चाहिएन, चाहियो, हेर्नुहोस् है सबै चाहिएको मात्रै छ नि। अब त्यति मात्र त भयो, फेरि अब मरिराख्नुपर्छ चौबिसै घन्टा भने पर्छ, मर्न मन लाग्छ त, मरणबाट पनि अलग हुन मन लागेको छ कि छैन। यो धन सम्पत्तिमा मात्रै कति घुम्ने होइन, कति चाहिँ घुम्ने, अब त रोक्न पर्यो, यो दुःखबाट रोक्छु भन्ने हो नि, के चाहियो, सही प्रकारको ज्ञान। अन्तिमको गाथा एउटा भनेर अब देशनालाई अन्तिम गर्ने, पुण्य गाथा भन्छु त भने गाथा जब यहाँ आउँदाखेरि ट्याक्कै रोकिन्छ। पन्याई श्रेष्ठ लोकस्मिम याव निवेद गामिनिम याव समा पजानाति जाति भव परिखयम श्रेष्ठम लोकमा सर्वश्रेष्ठमा हेर्ने भने पन्या प्रज्ञा भन्ने ज्ञान नै लोकमा सर्वश्रेष्ठ छ। पन्याई श्रेष्ठ लोकस्मिम रे लोकमा सर्वश्रेष्ठ चाहिँ प्रज्ञा ज्ञान हो रे, सर्वश्रेष्ठ चाहिँ के हो, याव निवेद गामिनिम रे, यो 31 वनमा हेर्ने हो भने रे अन्तिममा उत्सवै सबै चितबाट हेर्ने हो भने चाहिँ अति उत्तम भन्नु नै प्रज्ञा हो। सम्मा पज्ञा पजानाति पन्याई श्रेष्ठ लोकस्मिम याव निवेद गामिनिम याव पज्ञा पजानाति जाति भव परिखयम, जोमा चाहिँ सही प्रकारको ज्ञान हुन्छ त्यो व्यक्तिले मात्रै जाति भन्ने जर्मलाई नै परिखय नाश गर्न सक्दछ। ज्ञान छैन भने त यो दुःखको चक्रलाई काट्न सक्दैन। त्यही भएर अघिको ज्ञान भन्ने बित्तिकै पञ्चखण्डमा ममियाछे अनै होइन ममियाछे अनैसा होइन ममिया जाउँ ढौखा ओयारा तियारा नायारा ढौखा छोरालाई सिखुसी र नाउमा व्यापी व्यापी अहिले टाइम भइसक्यो भन्दाखेरि ढौखा तिस्सा सिब्बा गोले मियामे अनि ममिया र त भाउ गोलाई तियामे मपाइने त भाउ अनट्टा त भाउ गोलाई तिबीमा यसलाई बारम्बार जागृत गरायो भने के भएर आउँछ भन्दा ज्ञान खुलेर आउँछ। जब यो ज्ञान चाहिँ शरीरमा प्राप्त खुलेर आउँछ तब यो दुःखको चक्रलाई काट्न सक्दछ र जाति भव परिखयम जाति भन्ने जन्मलाई चाहिँ यसले काटिदिन्छ अरे। त्यही भएर तपाईँहरू पनि दानशील भावना र साथैमा प्रज्ञा भन्ने भगवान् बुद्धहरूले प्राप्त गर्नुभएको बताउनु भएको मार्गलाई आचरण गरी अरहन्तहरूले प्राप्त गर्नुभएको चार मार्ग चार फल ज्ञानलाई तपाईँ हामी सबैले प्राप्त गर्न सकौँ भन्दै आजको धर्मदेशमा यति मेसेज गर्दछु। सबैले तिनचोटि साधुकार गर्नुहोस्।